समय चक्र का साथ में मारुति सीमेंट थियौ छौ र रही रहने छौ। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष बेके थापा। निश्चय नै देशले परिवर्तन खोजेको छ। काम गराईमा परिवर्तन, सुशासनमा परिवर्तन, नेतृत्वको शैलीमा परिवर्तन, नेताहरूको आचरण र व्यवहारमा परिवर्तन, अनि जनताको मतमा पनि परिवर्तन। तर व्यवस्था नै परिवर्तन गर्छु भन्दै दुर्गा प्रसाद यति बेला सडकमा झरेपछि फसाद परेको छ। उनलाई समर्थन दिएका हजारौँ जनता पनि सडकमै छन्। मूलत राजनैतिक दलको व्यवहारबाट हार थाक खाएका जनता, नेतृत्व जसको सुकै होस्, सडक सङ्घर्ष नै अबको विकल्प बनाइरहेका छन्। कुनै एक शक्तिले आह्वान गर्छ, हररर जनता सडकमा आउँछन्। मात्र आन्दोलन यी दलहरूका विरुद्ध हुनु पर्यो। यति हुँदा पनि राजनैतिक दलहरू बुझ्दैनन् त, हाम्रै कारण आज जनता सडकमा छन् भन्ने चेत राजनैतिक दलहरूलाई खुलेको छैन। आफ्नै कारण जनता सडकमा आएको यथार्थलाई लुकाएर उनीहरू अझै पनि ठाकचोकमा छन् र विपक्षीमाथि नै बेस बमन गरिरहेका छन्। फलत अहिले दुर्गा प्रसाईको जनविद्रोहलाई पनि चोर देखेर डाका डराएको अर्थमा हेर्न थालिएको छ। तथापि प्रसाईले नागरिक आन्दोलनको नाममा मुभमेन्ट प्रारम्भ गर्दा शासक पक्ष आत्तिएको पक्का हो, नत्र केही हजार मानिसको प्रदर्शनमाथि नै हस्तक्षेप गर्नुपर्ने बाध्यता सरकारलाई किन पर्थ्यो? काठमाडौँका विभिन्न स्थानमा निषेधाज्ञा जारी गर्नेदेखि सडकमा हिँड्न समेत कडै गरी निरङ्कुश चालचलन देखाएको सरकारले प्रसाईको आन्दोलनलाई झनै ठुलो स्पेस दिएर चर्चामा ल्याइदिएको छ। सोमबार पनि प्रसाईको आन्दोलनमा प्रहरीसँग मुठभेड भएको छ। सुनमा हेरौँ रिपोर्ट। भिडमा भएकालाई भाँड भैलो मचाउन उत्तेजक अभिव्यक्ति दिनेमा आफूलाई अभियन्ता भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई यसै पनि सेर हुन्। तर दुर्गालाई पनि फ्लप खुवाउने अर्का सभासेर उनको आन्दोलनको भिडबाट निस्केका छन्। ती हुन् विवादित धर्मगुरु आचार्य श्रीनिवास। यिनकै उत्तेजक र भड्काउ अभिव्यक्तिले सोमबार दुर्गा प्रसाईको गौशाला प्रदर्शन झडपमा परिणत भयो। गुरु भएर मानिसका रगत उमाल्ने अभिव्यक्ति दिएर आन्दोलनलाई मुठभेडमा धकेल्ने आचार्यलाई प्रहरीले पक्राउ गरेको छ। गुरुको भेष र धर्मको आडमा दङदङ मचाउँदै आएका श्रीनिवास अहिले गौशाला प्रहरीको हिरासतमा छन्। प्रहरी र राज्यलाई युद्धको निम्तो दिएर ललकारेपछि श्रीनिवासकै कारण सोमबारको प्रदर्शन मुठभेडमा पुग्यो। फलत प्रहरीले आन्दोलनकारीलाई तितरबितर पार्न लाठीचार्ज र केही राउन्ड अश्रु ग्यास नै प्रहार गर्यो। सेतो वस्त्र पहिरिएर टाउकोमा फेटा कस्ने श्रीनिवास पुगेर भाषण छाटेको कार्यक्रम स्थल शान्तिपूर्वक सम्पन्न भएको सायदै होला। सस्तो लोकप्रियताका लागि आफूलाई आक्रामक शैलीमा प्रस्तुत गरेर चिनिन खोज्ने श्रीनिवासले असोज 12 गते जनकपुरमा आयोजित धार्मिक सभामा खुकुरी देखाउँदै उत्तेजक भाषण छाटेका थिए। हिन्दूको विरोध गर्ने र गौहत्या गर्नेलाई खुकुरीले काट्न उक्साउँदै अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि उनी असोज 16 गते जेल परेका थिए। आज प्रसाई नेतृत्वमा भएको आन्दोलनमा आएका आन्दोलनमा आफ्ना समर्थक सहित गएर उनले उग्र अभिव्यक्ति दिए। गेरु वस्त्रमा त्रिशूल सहित आएर उग्र अभिव्यक्तिसँगै सडक अवरुद्ध पार्न नेतृत्व गरेका उनलाई प्रहरीले लगत्तै पक्राउ गरेको हो। उनको अभिव्यक्ति सुनौं। आज यो कार्यक्रम आधी घन्टा गौशालाको चोकमा सम्बोधन गर्न दिएन भने तिमीहरू पुलिसहरूको हातबाट हामी मर्छौँ। तिमीहरूको पाउँको देशहरू तपाईँहरू कोही तपाईँहरू नसेलाउनुहोस्। आन्दोलन त अब आजबाट सुरु हुँदैछ। आन्दोलन अब आजबाट सुरु हुँदैछ। जनताको विद्रोह कुनै सिफल चौरमा, सल्लाहारी चौरमा, यसै पनि प्रसाईको आन्दोलनलाई राज्यले रुचाएको छैन। जहाँ जहाँ आन्दोलन त्यहाँ त्यहाँ दुर्गा प्रसाईका समर्थक भन्दा बढी त सुरक्षा कर्मी नै हुन्छन्। सोमबार पनि गौशाला क्षेत्रलाई केन्द्र बनाएर प्रसाई समूहले आन्दोलन गरेको थियो। प्रसाई कार्यक्रममा सहभागी हुनुभन्दा पहिल्यै आचार्य श्रीनिवासले भाषण गरेका थिए। प्रसाई मञ्चमा उक्लिने बित्तिकै
भीड झन अनियन्त्रित हुन पुग्यो। प्रहरीसँग धक्का मुक्की गर्न खोजेपछि के न्यू पाऊ भनी बसेको प्रहरी पनि आक्रामक भयो। प्रहरीले लाठी बजार्न थालेपछि एकै लटमा प्रसाई समर्थकहरू तितरबितर बने। सडकमा गुडिरहेका गाडीमाथि समेत प्रसाई समर्थकले ढुङ्गा मुढा गरे। मङ्सिर सातमा व्यवस्था फालेर नेतृत्व लिने हुङ्कार पिट्दै सडक सङ्घर्ष छेडेका प्रसाईको शक्ति क्षीण हुँदैछ। बल्खुमा बवाल गरेर थप हौसिएका उनलाई 8 गतेबाट झन ठुलो मास भेला हुने आश थियो। तर सुतैकै ठाउँमा प्रसाईलाई अघोषित नजरबन्दमा राखेर प्रहरीले घरबाट निस्कन नदिएपछि प्रसाई 9 गते 3 कुने हान्ने दाउमा थिए। तर उनको योजनामा राज्य बाधक बन्यो। निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने पक्राउ पर्नेसम्मको सूचना पाएका प्रसाईले त्यो 8 गरेनन्। फलत उनी 3 कुनेबाट ब्याग भएर सिफल सरे। जति बेला उनको मास सिफल आइपुग्दा खुम्चिएर सीमित बनिसकेको थियो। सिफलबाट साथ छोडिएको थाहा पाएका प्रसाईले आइतबार भक्तपुरमा प्रदर्शन गरे। सोमबार गौशाला आइपुगेको प्रसाईको भेला अराजक शैलीका धर्मगुरुको अभिव्यक्तिले झडपमा पुग्यो। ऋण मिनाहको आश्वासनमा गाउँ गाउँबाट सोझा सिधा नागरिक बटुलेर अहिले राजतन्त्रको मुद्दालाई प्राथमिकतामा राखेपछि प्रसाईको आन्दोलन भित्रै पनि मनमुटाव चुलिएको छ। बैंक र वित्तीय संस्थाको ऋणले छटपटिएका नागरिक आफ्नो ऋण मिनाहको आशमा काठमाडौँ आएका छन्। तर प्रसाईले आफूलाई राजावादी कहलाउँदै व्यवस्थामाथि नै धावा बोलिरहेका छन्। अन्धाधुन्ध पारामा यही गतिले आन्दोलन छिडिए प्रसाईका लागि आफ्नै समर्थक भारी पर्ने देखिन्छ। दुर्गा प्रसाई जस्ता पात्रहरूबाट तर्सिएर बलमिच्याइ गर्नतर्फ लाग्नु नै यो सरकारको समस्या हो। यसले जन आन्दोलनलाई उग्र बन्न प्रेरित गरिरहेको छ। नत्र प्रसाईको आन्दोलन राज्य शक्तिका खराब पाटाहरूका विरुद्धमा भए पनि यसले अहिले नै व्यवस्था पल्टाउने निर्णायक हैसियत राख्दैन। तथापि त्यसका लागि शक्ति सिंचित गर्न खोजेको छ। तर सरकार र दलहरू अहिले नै राजा फर्किन थाले जस्तो झस्किएका छन्। न त पूर्व राजाले राजतन्त्र चाहियो भन्दै आह्वान गरेका छन्, न सुनिने गरी बोलेका छन्। शान्तसँग पूर्व राजाको हैसियतमा बसेका ज्ञानेन्द्र शाहलाई लोकप्रिय बनाउने काम अहिले यिनै दुर्गा प्रसाईहरूलाई दर्शाएर दलहरूले गर्दैछन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेक पछि। झापामा पूर्व राजा झर्दा पनि गणतन्त्रवादीहरूको चित्त खाएकै छ। दुर्गा प्रसाईले हजारौँलाई सडकमा उतारे भन्दा पनि दलहरूको मन खिन्न भएकै छ। किनकि दलहरूले दुर्गा प्रसाईका गतिविधिलाई आफ्नो अवसान ठानिरहेका छन्। के दुर्गा प्रसाई त्यति शक्तिशाली पात्र हुन् जसले दलहरू एकातिर उभिँदा अर्कोतिर उभिएर देशको शासन पद्धति सुधार्न सक्छन्? अनि मानिसहरूमा किन बढिरहेको छ प्रसाईप्रतिको विश्वास? दर्शकवृन्द, यो गम्भीर प्रश्न हो। मानौ दुर्गा प्रसाईले उठाएका विषयहरू सामान्य छैनन्। उनले ब्याङ्कको ऋण मिनाहका लागि गरिबलाई सडकमा उतारेका छन्। उनको त्यही एउटा मुद्दा सम्बोधनका लागि मात्रै राज्यले 15 खर्ब जुटाउनुपर्छ, जुन हाम्रो देशको वार्षिक बजेट हो। व्यवस्था पल्टिएकै भोलिपल्ट सब ऋण मुक्त हुने भनेका छन्, जुन सुन्दै असम्भव जस्तो छ। तैपनि दलहरू आत्तिएका छन्, किनकि कमजोर एजेन्डाले पनि तर्साउन सक्ने, हायल कायल बनाउन सक्ने अवस्थामा अहिलेका दलहरू छन्। प्रसाईले उठाएका कैयौँ मुद्दा सही हुँदाहुँदै पनि व्यवस्था नै पल्टाउँछु भन्ने हवाई फायरलाई अधिकांश जनताले पत्याएका छैनन्। तैपनि सत्ताको सातो गएको छ। प्रसाईलाई सिद्ध्याउनका लागि अनेक चलखेल भइरहेका छन्। हेरौँ रिपोर्ट। मङ्सिर सातलाई भाका बनाएर भिडेका दुई अराजक समूहको हैसियत लगभग हाराहारीमै सीमित बन्यो। न नारामा न पारामै दुवै शक्ति पूर्व घोषित बाचामा कमजोर देखिए। दुर्गा प्रसाईलाई पछार्ने गरी काठमाडौँमा मान्छे उतार्छु भनेका महेश बस्नेतको बोल्ने बाटो लगभग बन्द भएको छ। किनकि झारे झुरे कार्यक्रम समेत नछोड्ने एमाले अध्यक्ष केपी शर्मा ओली युवा संघको विशाल सभामा सहभागी नै भएनन्। दुर्गा प्रसाई भन्दा बढी मान्छे उतारेको भए पोखरा गएका ओली हेलिकप्टर चढेरै तिनकुनेमा बोल्न आउने थिए। तर प्रसाईका अघि लाजमर्दो सहभागिता देखिएपछि महेशले यो त पार्टीको कार्यक्रम होइन, युवा संघको मात्रै हो भन्दै टारिदिए।
यता सुरुमा चमक धमक देखाएका दुर्गा प्रसाई पनि त्यसै त मानिसहरू आउनै छोडेपछि अहिले आन्दोलन घाँटीमा अड्किएको हड्डी बनाइरहेका छन्। न निल्न सक्छन् न ओकल्न सक्छन्, तै पनि चाउरिएको अनुहार लिएर सडकमा व्यवस्था विरोधी नारा घन्काइरहेका छन्। जनविद्रोहको नाम दिएर प्रसाईले छेडेको आन्दोलनको मुख्य मुद्दा भनेको ऋण विधाको हो। ब्याङ्क तथा वित्तीय संस्थाले किस्ताका लागि ताकेता गर्दा झुन्डिएर मर्ने अवस्थामा पुर्याएपछि नागरिक बचाओ अभियानको नारा दिएर प्रसाईले मङ्सिर 7 आन्दोलन सुरु गरेका हुन्, जुन धेरैलाई मन पनि परेको छ। यसै कारण मधेस होस् वा पहाड, सबै क्षेत्रबाट ब्याङ्क, सहकारी र लघु वित्तको ज्यादा चिसोएका पीडित नागरिकहरूले उनलाई साथ दिइरहेका छन्। तर अहिले आन्दोलन मुख्य मुद्दाबाट बरालिएर गणतन्त्रका विरुद्ध मात्रै सीमित बनेको छ, अन्य मुद्दा सहायक बनेका छन्, जुन धेरैलाई मन परेको छैन। व्यवस्था पल्टाउने र धर्मकै द्वन्द्व मचाउनेतिर आन्दोलन उद्धत देखिएपछि आलोचित भन्नु परेको छ। धर्मका नाममा सेतो पगरी गुथेका केही विवादित धर्मगुरुले झनै भट्काउ अभिव्यक्ति दिएर भाँड्न खोजिरहेका छन्। प्रसाईलाई अहिले मुख्यत राजसत्ता पुनःस्थापनाकै पक्षधरबाट साथ नपाएको पीर छ। राजा फर्काउने मुद्दा बोक्दा पनि राप्रपा सहितका राजावादीहरूले साथ नदिएर उल्टै काउन्टर दिएपछि उनले सिफलको चौरबाटै भनेका थिए, अब राजावादी होइन राष्ट्रवादी बनेर अघि बढौ, किनकि उनले मेची पुलमा जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा झार्न चाहेका थिए। तर प्रसाईको मुद्दालाई पूर्व राजाले कमजोर उठाने, अर्थात् ब्याङ्कको ऋण तिर्दिन्न भन्दै सुरु भएको आन्दोलनको जग र नैतिक तागत हुँदैन भन्ने बुझाइ पूर्व राजामा पर्यो। फलत काठमाडौँमा नझरेका उनी लिङ्गदिनले बोलाउँदा झापामा झरे। यद्यपि मङ्सिर 7 बल्कुमा राजावादीहरूकै बाहुल्यता बढी थियो, किनकि प्रसाईलाई देखाएर राजावादीहरूले च्याखे थापेका थिए। केही राजावादीहरूलाई पनि भन्छु, तपाईँहरू बढी राजावादी हुँ राजावादी हुँ भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट तपाईँहरू कहिल्यै पनि सही तरिकाले हामीलाई साथ दिनु हुँदैन, अनि कोठे मिटिङ गर्नुहुन्छ दुर्गा प्रसाई अघि बढो भनेर, तपाईँ राजावादी राजावादी होइन राष्ट्रवादी भएर नेपालको झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस्। अब कुनै पनि हालतमा प्रसाईको आन्दोलनलाई सफल हुन नदिने नीति राज्य पक्षको छ, त्यसैले मङ्सिर 7 यता लगातार उनी प्रहरीकै निगरानीमा नियन्त्रित छन्। मङ्सिर 8 समर्थकलाई छोपेर आन्दोलन कमजोर पारिदिएको सरकारले मङ्सिर 11 आएर गौशालामा पुनः बलमिच्याइ गरेको छ। दुर्गा प्रसाई मञ्चमा उक्लिन बित्तिकै सडक कब्जा गर्न खोजेको आरोपमा प्रहरीले समर्थकमाथि लाठी हानेपछि भेट तितर बितर भएर कार्यक्रम नै रोकिएको थियो, किनकि उनी राज्यको निशानामा छन्। कुनै पनि हालतमा प्रसाईलाई सिद्ध्याउने योजना सरकार पक्षको देखिन्छ, त्यसका लागि भए यही आन्दोलन नभए ब्याङ्क ठगको आरोपमा जेल हाल्ने, त्यतिले पनि नपुगे महिलाप्रति लक्षित उनका अभिव्यक्ति र अराजक शैलीलाई कारण बनाउन सक्ने विश्लेषण भइरहेका छन्। नत्र युवा सङ्घले कार्यक्रम गर्न मिल्ने तिनकुनेमा प्रसाईहरूले पनि पाउनु पर्थ्यो, किनकि दुवै अराजक थिए, दुवै समूह सरकार विरोधी हुन्। तर दल र नागरिक बीच विभेद गर्दै निषेध गर्न खोजेपछि प्रसाई समर्थक झन भट्किएका छन्। जबकि सरकारको ध्यान लोकन्थलीको इन्द्रशान ब्याङ्कुटबाट मध्यरातमा लखेटिएका महिलाप्रति मौन छ। सुतिरहेकै बेला तालिवानी शैलीमा घुसेर महिलाहरूको अपमान गर्दै लखेट्ने पात्रलाई प्रहरीले अहिलेसम्म पनि पक्राउ गर्न सकिरहेको छैन। यता दुर्गा प्रसाईले समेत त्यसैता यो विषयको खोजी नीति कहाँ पुग्यो भनेर प्रहरीसँग सोधखोज नै गरेका छैनन्। फलत व्यवस्था पल्टाउने हुङ्कार लगाएर सुरु भएको प्रसाईको आन्दोलन पनि माछो माछो भ्यागुतो हुने अवस्थामा रन्थनिएको छ। दुर्गा प्रसाईको आन्दोलनलाई गिज्याउँदै अहिलेसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीले अभिव्यक्ति दिए। काठमाडौँमा फोहोर गर्न आएका हुन् भन्ने ओलीको बोलीपछि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रसाईलाई देखाएर पूर्व राजाले च्याखे थापेको आरोप लगाए। भेट्न मन भए सडकमा आएर कङ्ग्रेससँग भेट्न आह्वान नै गरे। प्रसाईका आनी बानीबाट व्यवस्थामाथि नै खतरा रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड आत्तिएका बेला सोमबार कहिल्यै नबोल्ने कङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि बोले। गणतन्त्र विरोधी गतिविधिबाट राजनैतिक दल आत्तिएका हुन् भन्ने प्रश्नमा देउबाले को आत्तियो भन्दै जवाब फर्काएका थिए। गणतन्त्र आउने फर्किने कुरा छैन, हो त्यही हो कसरी विषय बोल्दै रङ भयो भने सुन्नुहुन्छ नि, तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या हामी त पाइहाल्छ नि,
काङ्ग्रेसको सभापति बोल्नु भएन, मौन रहनु भयो यिनै राजनैतिक दललाई देखाउनकै लागि भए पनि जनता सडकमा आएका छन्। नत्र चुनावमा सबैभन्दा बढी लोकप्रिय मतले आएको दल र एक पात्रले आह्वान गरेको जनसहभागितामा आकाश पतालको फरक हुने थिएन। अहिले मुख्यत दलहरूबाट चरम निराशाले हद पार गरेपछि जनता जसको सुकै नेतृत्वमा भए पनि सडकमा आउन तयार छन्। नत्र कसैले उद्घोष गरेकै भरमा यति सजिलै व्यवस्था पल्टिँदैन। त्यसका लागि कि संसदमा बहुमत ल्याएर आउनुपर्छ, नत्र अहिलेका राजनैतिक दलहरूभन्दा चार गुणा बढी शक्ति सडकमा झार्नुपर्छ। यद्यपि अहिले नै जनताले पूर्णत व्यवस्थाको विकल्प खोजेका छन् भन्ने विषयमै सत्यता छैन, किनकि हामीले खोजेको सुधारिएको व्यवस्था हो न कि शासक। हिजो जस्तै रैती भएर बस्ने रहर अहिलेका जनतामा छैन। त्यसैले दुर्गा प्रसाईले उठाएका कैयौँ मुद्दा सही हुँदाहुँदै पनि व्यवस्था पल्टाउँछु भन्ने प्रसाईको हवाई फायरलाई अधिकांश जनताले पत्याएकै छैनन्। नेपालको पुरै अवस्था अहिले अस्तव्यस्त छ। हामीलाई लाग्यो 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका यी मान्छेहरूमा देश बनाउने योजना होला, तर वास्तवमा यिनीहरूसँग केही पनि रहेनछ। यिनीहरू यति भयङ्कर खोक्रा मान्छेहरू रहेछन् भन्ने बल्ल बल्ल जनताले बुझ्दैछन्। यिनीहरूसँग कुनै योजना छैन, देश बनाउने नीति छैन। आफैले 50 पटक बोलेको कुरा पुरा नहुँदा फेरि त्यही बोल्छन्। हुन त बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन रे, यिनीहरूलाई पनि घुस खान सिक्नै पर्दैन। अहिलेको समस्या नै घुस बनेको छ, यिनीहरूले जानेको यति हो त्यही गर्छन्। त्यसैले अहिले व्यवस्था परिवर्तनभन्दा पनि पात्र परिवर्तनको खाँचो छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेक पछि। काठमाडौँका मेयर बालेन्द्र शाहले चुनाव ताका फोहोरको थुप्रो देखाएरै जनमत बटुले। फोहोरले आजित स्थानीयले युवालाई मत दिएर डुङ डुङ्ते गनाएको फोहोरबाट मुक्ति पाउने आस राखे। तर बालेनको इन्ट्रीसँगै काठमाडौँवासीले केही राहतको महसुस गरे पनि फोहोरको व्यवस्थापन सल्टिएको छैन। बालेन प्रमुख भएपछि पनि यो व्यथा बेला बेलामा बल्झिने गरेको छ। काठमाडौँबाट उठाएर सहर कटाए पनि सिसडोलको थुप्रोमा अहिले पनि सर्वसाधारणको बसोबास छ। बालेनले महानगरका नागरिकलाई राहत दिँदा सिसडोलका नागरिक आहतमा छन्। राज्यले पटक पटक दबाएर आजित भएका उनीहरू अहिले प्रतिवाद गर्न समेत नसक्ने अवस्थामा छन्। फोहोरबाट निस्किएको सङ्क्रमणले क्यान्सरसम्मको जोखिम मोलेर रोगको भारी बोकेका बन्चोरे डाँडाका स्थानीयले अब कि फोहोर कि घर उठाइदेऊ भन्दै विरोध सुरु गरेका छन्। हेरौँ रिपोर्ट। नेतालाई बाल नदिने बालेन जनतालाई झन् किन टेर्थे र उनीसँगको भेट नै नागरिकका लागि ठुलो युद्ध जिते बराबर हो। नेतालाई चोर भन्दै सिस्टोलमा घोप्ट्याउने अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा उभार ल्याएका बालेनले नेता घोप्ट्याउने सिस्टोलका नागरिकलाई फोहोरकै थुप्रोमा छोड्दा त्यहाँका स्थानीय निसासिएर बाँचिरहेका छन्। अब त हुँदाहुँदा भन्न थालिसके कि फोहोर उठाइदेऊ कि हाम्रो बासै उठाइदेऊ, तर फोहोरको थुप्रोमा राखेर श्वास निमोठेर नमार, फोहोर भएकै ठाउँमा मोहर हुन्छ भन्दै ढाडस दिएर नागरिकलाई ललिपप देखाउनेहरू फर्किएर नगएपछि फोहोरको थुप्रो वरपरका नागरिक अहिले आक्रोशित छन्। तपाईँहरूले फोहोर जहाँ फोहोर त्यहीँ मोहर भनेर हाम्रो खसी फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो, अहिलेसम्म कहीँ के पनि गरेन। त्यहाँ त्यहीँ गर्ने भन्नेहरूले कहाँ कहाँ के गरे, हाम्रो यो नयाँ जग्गा बिग छ न, हामीलाई बाटो छ न, केही छ, फोहोर गनाएर यहाँ बस्ने भएन कि यहाँको मान्छे उठाइदिनु पऱ्यो मौजा दिएर कि भने त्यो फोहोर चाहिँ नराख्नु पऱ्यो। काठमाडौँको फोहोरलाई एजेन्डाको रूपमा मोहर बनाएर जनता बटुलेका बालेन अहिले बलशाली भए। उनले अङ्क गणितको हिसाब देखाएर चुटकीको भरमा फोहोर व्यवस्थापन गर्ने आश्वासन दिए। इन्जिनियर पृष्ठभूमिका बालेनको अङ्क गणितमा धेरैले विश्वास पनि गरे। अझ काठमाडौँको मेयरमा ठुलो जनमत सहित निर्वाचित भएपछि शपथ नलिँदै दलबल सहित बालेन बन्चरे डाँडा पुगे। उनको त्यो बेलाको जोस र हुटुटी देखेर नागरिकले पनि ठुलै आश गरेका थिए, तर अहिले बालेनलाई त्यही फोहोर गल्पासो बनेको छ। नागरिकले महानगरबाट पार नलागेपछि केन्द्रीय सरकारलाई पनि आफ्नो पीडा सुनाए, तर अह वर्षेनी गिजोलिने यो मुद्दा
अझै समाधान भएको छैन। नागरिक फोहोरको गन्धले सिर्जित क्यान्सर जस्ता ठूला रोगको भारी बोकेर छटपट्टिमा जीवन धानिरहेका छन्। फोहोरले त कति असर गरेर कति छ, यहाँ बस्यौँ नै मान्छे क्यान्सरले 5-7 एक वर्षमा 5-7 मान्छे मरिरहन् क्यान्सरले, वस्तु मरिरह, पाउ मरिरह, तरकारी खेती सबै यो भाइरस आयो हुन्छ आउँछ यी हेर्नु गोडमिडा पुरै भाइरस आइरह, गोडमिडा हुँदैन राम्रो, काउली राम्रो हुँदैन, सबमा भाइरस छ। करिब 12 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन। त्यहाँका स्थानीयले बन्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म स्थानान्तरणका लागि चासो दिएको छैन। नुवाकोटको ओखरपौवा र बन्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने स्थितिमा पुगेको स्थानीयवासीको गुनासो छ। उनीहरूले सरकारले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा बन्चरे डाँडा क्षेत्रमा मानवीय बस्ती बस्न सक्ने अवस्था नभएको दावी गरेका छन्। सरकारले बारम्बार स्थानीयसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिता देखाएको छैन। स्थानीयले अवरोध गरी वार्तामा बोलाउने र टालटुले जवाफ दिएर जनता झुक्क्याउने भन्दा माथिको काम राज्य पक्षबाट भएको छैन। मूलत एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा फोहोर फाल्न नपाउने प्रावधान छ, तर सरकारले प्रावधान विपरीतको काम गरेर एउटा सहरका नागरिकलाई फोहोरबाट मुक्ति दिँदा सिस्टोलका गाउँवासीलाई फोहोरको गन्धमा रुमलिरहेको छ। अब अरबौँको बजेट बनाउँछ तर त्यहाँको व्यवस्थापनको लागि भनेर उनीहरू सोच्दै सोच्दैन र चाहिँ अहिले त झन् एउटा पालिकाबाट अर्को पालिकामा जान पाउने विधि प्रक्रिया पनि छैन, कानुन त जानै पाउँदैन, ऊ जबरजस्ती कानुन मिचेरै पनि गइराखेको छ। त्यसो हुँदाखेरि अब चाहिँ त्यहाँको मान्छे चाहिँ टोटल्ली चाहिँ अब फोहोरबाट दूषित भएका छन् र चाहिँ रोगी भएका छन्। पटक पटक मुद्दा बनेको काठमाडौँको फोहोरले बालेनलाई मेयर बनाउँदा एजेन्डा बनेको फोहोर व्यवस्थापन अझै ठोस रूपमा हुन सकेको छैन। नेता लक्षित आवेग र उत्तेजना सामाजिक सञ्जालमा पोख्दै हिँड्ने बालेनले पनि अहिले यसलाई प्राथमिकतामा राखेका छैनन्। फलत बन्चरे डाँडाका नागरिकका लागि काठमाडौँ महानगरमा जो नयाँ अनुहार आए पनि जुन जोगी आए पनि कानै चिरिएको भन्दा माथिको भएका छैनन्। युवा जोस र काम गर्ने हुटहुटी भएका बालेनका लागि काठमाडौँको फोहोर गल्पासो बनेको छ। डोजर हान्दा अदालतको अवरोध खेपेका उनी सिस्टोलमा लगेर नेता घोप्ट्याउने अभिव्यक्ति दिँदा पनि त्यहाँको समस्या समाधान गर्न सकिरहेका छैनन्। नागरिक भएर पनि राज्यले व्यवस्था गर्दा सिस्टोल बन्चरे डाँडाका स्थानीय गैर नागरिक जस्तो हार गुहार गरिरहेका छन्। वर्षौँदेखिको यो समस्याका लागि राज्यले फगत आश्वासनको ललिपप बाहेक नागरिकको समस्यालाई समाधान गर्न तदारुकता देखाएकै छैन। सधैँ राज्यको हेपाहा प्रवृत्ति कायम रहने र नागरिक रोगले थलिएर मर्नुपर्ने हो भने फोहोरको डङ्गुरबाट रसाएर निस्किएको मिथेन ग्यास जस्तै सिस्टोलवासी पनि कुन दिन निसासिएको खाडलबाट विस्फोट भएर बाहिर आउनेछन्। यसर्थ नागरिकको जायज मागप्रति राज्य गम्भीर बनोस्। हवस् त, समाज चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।